ओए खले मान्छे हेरे पेसेन्जर झरे झरे न ट्वा परेर के हेरेर बसेको कति सुत्नु भएको कलङ्गे आइसे ल सिट झर्नुहोस् कहाँ जाने हो काठमाडौँ यही हो काठमाडौँ कहाँ जानुपर्ने हो म साथीलाई फोन गर्छु ए ल ल हेलो मने आइपुगिस् त ल मगालु पेट कहाँ रे मगालु पेट रुपम के कहाँ भन्छ केही सुन्दिन खै ल्याउँ त म कुरा गर्दिन्छु हेलो कुन ठाउँमा हो ए मकालु पेट्रोल पम्प ल ल तपाईँ त्यहीँ बस्दै गर्नुहोस् तपाईँको मान्छे लिएर म त्यहीँ आउँछु जाउँ ट्याक्सीमा छोडिदिन्छु दाई हजुरको साथीले भनेको मकालु पेट्रोल पम्प ऊ यही हो हजुर ए दाई खै त पैसा हजुर कति दिनुपर्ने 1300 हो मान्छे हेर्दा तपाईँ सोझो जस्तो लाग्यो 1000 मात्रै दिनुहोस् 1000 है यो काठमाडौँ सहर हो हजुर काठमाडौँ यहाँ त पिसा फेरि नि पैसा पर्छ झन् हजुरलाई त मैले 300 रुपियाँ घटाइदिएको छु खै छिटो गर्नुहोस् हतार भइसक्यो यहाँ त अचम्मको भएछ यस्तो माने होइन माने होइन म्याडी भन् म्याडी म्याडी लैजो बस अरू कुरा घरमै गरेर गरौँला के हो यो हेलिकप्टर हो कि भटभटे म्याडी चढ्ने बाइक हो यो हेलिकप्टरभन्दा कम छैन बुझिराख बुलेट भनेको यही हो रित्तो यो सहरमा भाग्य खोज्नेहरू खोकुरो आडम्बरमा जीवन रोज्नेहरू कोही छैन आफ्नो यहाँ सबै पराई केवल चल्छ यहाँ वापुसँग आफ्नो जीवन छैन वेलकम टु द Welcome to the Cobway, Cobway, welcome to the Cobway, hey, welcome to the Cobway, Cobway. Welcome to the cowboy.
छैन तेरो मेरो त चढबाचढ कुनै नीति नियम छैन लहेर तिर्दाईको महल यही हो छ्यापै छ्यापै जस्तो माने माने होइन म्याडी भन् भनेको म्याडी को हो तेरो भाउजू को भाउजू मेरो बुढी तेरो भाउजू भयो नि त के को हल्ला यस्तो बिहान बिहान डार्लिङ नरिसाउ न साना डार्लिङ यो मेरो गाउँको साथी के त लाले मैले आउँदैछ भनेको के त अँ यो घर त धर्मशाला हो नि काकाबाट कोक्को आइपुग्छन् अब यसकै अगाडि लुगा फेर्नु मैले खै जाऊ हो लाले जाऊ नि बाहिर हिँड भने बाहिर हिँड न अँ हेलो अँ तैँले त पहिला काम गर्न पहिला भइहाल्छ नि यार छप्प छाप्नु परेन साला ठिक छ अनि तँलाई कति चाहिन्छ भन्न ल ल ल भयो धेरै नजार पछि पठाउन राख बात मार कहाँ जानला तिमी त्यो दुबईवाला छ नि लाजिमपार भेट्न बोलाइरहेको छ त्यही जानला ए ल ल बेलुका उतै भेटौँला है त ल तिमीहरू बेलुका आउँछौ नि त्यही भेटौँला बाई साउजी एउटा कोक ल्याउनुहोस् त ए कान्छा त्यहाँ एउटा कोक दे त के बोलाले साना यस्तै हो जे भए पनि उसको मनमा पाप चाहिँ छैन ल ल खा काठमाडौँ सहर साला गिद्धै गिद्धको सहर पैसा उठ्छ फरर तर यो म्याडी भनेपछि सबजना थर यस्तै छ यो सहर लाले यस्तै छ कुरा नघुमाइकन भन्न त काम चाहिँ के गर्छस् ओके सुन यो सहरमा चारवटा ग्याङ छन् अनि ती चार ग्याङ चलाउने चार डन किशोर साम्बान्फे उर्फ किशोर लुङ्गा 12 वर्ष अगाडि हिरो बन्ने सपना बोकेर काठमाडौँ छिरेको किशोर राजु यादवकोमा काम गर्थ्यो र एक्सिडेन्टको बहाना बनाएर उसैको मर्डर गरिदियो र सम्पूर्ण कारोबारमा आफ्नो कब्जा जमायो कबाडी र खाली बोतलको बहानामा किशोरले ड्रग्स सप्लाई गर्ने बिजनेस चलाएको छ किशोर लुङ्गा हिरो त हुन सकेन तर मिल्ना मानन्दरलाई आफ्नै हिरो नि सम्झिन्छ हो र अनि मेलिनाको रियल लाइफको हिरो नै सपना देख्छ दिन रात मेलिनाको पूजा गर्छ त्यो पनि घन्टी बजाउँदै टेङ टेङ oh,
हाका हङकङमा जन्मेर क्यानाडामा हुर्केको, बिस्तारै त्यहाँ आपराधिक क्रियाकलापमा संलग्न भई क्यानाडा सरकारको मोस्ट वान्टेड सूचीमा परेपछि 10 वर्ष अगाडि नेपाल आएको हाका आज ठमेलमा किङको रूपले चिनिन्छ। ठमेलको लगभग क्लब, रेस्टुरेन्ट, डान्स बार, बियर बार यसैको अधीनमा छ। विगत 10 वर्षदेखि यस्तो रङ्गीन दुनियाँमा राज गर्दै आएको हाकाको सपाउने दाँत अर्कै छ। यो सहरमा भएका अधिकांश उद्योगपति, राजनीतिज्ञ, धनाढ्य र यहाँसम्म कि PES3 का सेलिब्रिटीहरूलाई समेत यसले केटी सप्लाई गर्छ। साला यस्तो घटिया छ कि जसलाई जस्तो बाजा बजाउन मन लाग्छ त्यस्तै बाजाको बन्दोबस्त गरिदिन्छ। एउटा कुरा थाहा छैन के? आफ्नो अनुहार हेर्न ऐना हेर्नु पर्दैन, हाकाको तालु हेरे पुग्छ। हो त चुरु कति खानु सक्यो यार, नखा मलाई धुवा मन पर्दैन। यो चुरोडको धुवा त मलाई पनि कहाँ मनपर्छ होला लाले, त्यसैले त धुवा भित्र होइन बाहिर फालिरहेको छु। बरु सुन न, अर्को चाहिँ के गर्छ अरे? के हो त निकै एक्साइटेड भइरहेछ त, ग्याङमा जोइन हुन हतार भइसक्यो कि? होइन भन्न भन्न, सुन्न मजा लागिरहेछ के। नकिम हुसैन, भूतपूर्व बक्सिङ च्याम्पियन, धोबी चौरको धोबी हो नकिम हुसैन। तर यसको पनि भित्री बिजनेस अर्कै छ। टोले गुन्डाहरूदेखि लिएर चुनावी दलहरूलाई समेत यसले बन्दुक सप्लाई गर्छ। हेर्लाले कपडा मात्र होइन, उसको विरोधमा बोल्ने जो कसैको पनि राम धुलाइ गर्छ नकिम हुसैन। राजन कसाई पाटनको बसाई, साला राङा भैँसीको कटाई अनि सबैतिर सप्लाई। पाटनको भट्टीदेखि लिएर 5 स्टारसम्मलाई यसले मासु सप्लाई गर्छ। तर यसको पनि भित्री कमाइ अर्कै छ। पाटन एरियामा जति पनि नयाँ पसल, रेस्टुरेन्ट, अफिस, बिल्डिङ बन्नुभन्दा पहिले यसलाई कमिसन छुट्याउनु पर्छ। सुन्लाले एउटा अचम्मको कुरा, विगत 12 वर्षदेखि नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा परेपछि राजन कसै आफ्नो अड्डाबाट बाहिर निस्केको छैन, तर जुन दिन निस्किन्छ ध्वस्त पार्छ। के बोलाले एक रिस त कि डर लाग्यो? डर लाग्यो कि फ्रेस हुन्छस् हो है बबाल फ्रेस। अन्त चाहिँ के काम गर्छस् त? हेर्लाले यी 4 वटा औँला नचाउने को बुझिनस्? यो तेरो दाई म्याडी। सुन, मलाई पो थाहा छ म यो 4 वटा ग्याङमा काम गर्छु र तिनीहरूको नामबाट छप्प छाप्छु भनेर। तर उनीहरूलाई यो भ्रम छ कि म मात्र उसँग काम गर्छु भन्ने, बुझिस अब? तर तिनीहरूले थाहा पाए तँलाई मार्छ। कुन दुनियाँमा छस् तँलाले? आमामा कति धेरै सिम! सबसँग अलग अलग सिम, अलग अलग डिल। अनि तेरो दाईको जालाई कसले थाहा पाउँ भन्द? मैले गर्ने काम यही हो,
गर्छस् हैन नगरौ के भन्छ अर्कै काम खोज्दै त्यो रेस्टुरेन्टहरू होटेलमा हुन्छ नि गार्ड हो त काम गर्छु शरीर ठिकै छ काम गर्दामा अब कसाला गार्ड पो बन्छु भन्छ किन डराउँछस् त यो म्याडी हुँदा हुँदै तँलाई एउटा कुरा भन्नै बाँकी छ के अहिले छप्प छाप्ने अनि सब ग्याङको इन्फर्मेसन कसलाई बुझाउने कसलाई पुलिसलाई त्यसपछि सबजना भित्र एकजना बाहिर तँ को थाहा छ तँलाई को काठमाडौँको एकमात्र डन तेरो साथी म्याडी सेवारो लुङ्गा दाजु सेवारो सेवा हमको दे ठाकुर हाथ हमको दे ठाकुर कहाँ गए साठारू ओए उठ ओए साठा साला बिहान बिहान मेरो पूजा भङ्ग गर्दियो माफ गरिदिन्छ हौ लुङ्गा दाजु अन्त मेरो गाउँको साथी हिजो मात्र भोजपुरबाट आएको हौ केही थाहा छैन यसलाई भोजपुर रे एकटा सुन्यो तिमीहरूले यो त मेरो छिमेकी जिल्लाको पो परेछ हौ तिमी भोजपुर त म तापले जाउँ ठिक छ किशोर लुङ्गालाई खुसी लाऊ पूर्वेली पूर्वेली आफ्नै हुन्छ नि हौ कि कसो के रे तेरो नाम लाले हो लुङ्गा दाजु मान्छे जस्तै रहेछ नाम पनि के छ विचार तेरो के मसँग काम गर्छस् हजुर लुङ्गा दाजु त्यही काम दिनुहुन्छ कि भनेर लिएर आएको मसँगै बस्छ यो फेरि कहाँ हिँडेको साँझ परिसक्यो घर फर्किने होइन घर फर्किने रे साले तैँले दिनभर काठमाडौँको बाहिर पुज्दै जस्तो लाले यो सहरको भित्री रूप साँझ परेपछि मात्र सुरु हुन्छ अनि त्यसको मजा पनि त चाहनु पर्यो नि तँलाई कि चाख्दैन Officer, I don't need any trouble. Don't worry, Mr. Aka. I'll handle it. Get rid of him. ओके देन अहिले म जान्छु कुनै पनि बेला मेरो जरुरत पऱ्यो भने
सम्झनु होला। डोन्ट वरी, के पर्यो भने सम्झिनु। स्योर। के छ ब्रो? फाइन। ए छोड्दैन, मेरो साथी हो के दर्जी राई। लेट देम कम। गुड इभिनिङ बोस। हाउ आर यु मेरी? आई एम गुड बोस, एभ्रिथिङ इज ओके बोस। माई फ्रेन्ड लालले सेम सेम भिलेज एन्ड केटा काम सक्यो? यस बोस। औ मेरी, के भन्दै थिइस्? यसलाई पनि एउटा काम दिनुहुन्छ कि भनेर हजुरलाई भेट्न ल्याएको। तँ मेरो विश्वासिलो बोय हो, बट आई डोन्ट वान्ट टु सी एनी ट्रबल इन माई बिजनेस। यु नो मेरी इज गुड बोस। गुड, गो इन्जोय योरसेल्फ मेरी। हेलो दोस्त। के छ दोस्त? ठिक छ यार। हेलो म्याडी भाया, कैसे हो अग्रवाल साहब? आज कितना उडायो? ज्यादा नहीं, बस दो पेटी। अच्छा ठीक है। लो के गरे तैले? त्यहाँ देखिनस् कसरी खानुपर्छ सिकाउँछ।
लाले पो रहेछ सातो खा यार यति बेला आउनु पर्ने तँलाई बाहिर जाने एकछिन बाहिर जाऊ न हो ढोका लड्दै ल त अर्काको रुममा आउनु अगाडि नक गर्नुपर्छ नि ओइ भएन कति गरेर पख्नु एकछिन यहाँ आफूलाई कस्तो आपत भइसक्यो के भयो के भयो भन्छ यहाँ के चाहिँ भएन के भयो के हालत बनाएको यो बिहान उठ्दा म एक्लै थिएँ कोही पनि थिएन चाहिँ यहाँ आफूलाई कस्तो भइरहेछ सब तैँले गर्दा त हो नि खुब पङ पङ गर्न जानुपर्ने साला यो ठमेलको पेसेबरहरूसँग पनि नसकिने भयो ल ल टेन्सन नलि ल यो लगा हो मिल्छ होला ठिक हुन्छ मोबाइल पनि लगेछ मोबाइल
सिम चाहिँ तेरो बल दिन्छ छैन त यहाँ ए सिम कार्ड पनि छैन ल तर यहाँ चाहिँ इम्पोर्टेन्ट नम्बर छ नि फेरि मिसयुज नगर बुझिस् सहरमा लुटपाट अपहरण गुन्डागर्दी बढ्दै गइरहेको छ तपाईँहरूलाई आफ्नो जिम्मेवारी दिइएको छ तर किन तपाईँहरू शान्ति सुरक्षा अपराध नियन्त्रण गर्न सक्नुहुन्न सर हामी प्रयास गरिरहेको छौँ सर मलाई प्रयास होइन आई वान्ट रिजल्ट तपाईँहरूबाट यो काम हुन सक्दैन अपराध अनुसन्धान महाशाखाको प्रमुखलाई यो जिम्मेवारी दिने अलरेडी निर्णय मैले गरिसकेको छु रणवीर सर अहिले भ्यालीको सेक्युरिटी सिचुएसन सन्तोषजनक छैन अपहरण गुन्डागर्दी अपराधका घटनाहरू बढिरहेका छन् कुनै नियन्त्रण हुन सकेन अब तपाईँले केही सोध्नुहोस् मेरो टिमले चाँडै नै रिजल्ट दिनेछ सर एउटा गुन्डालाई दबाएर मात्रै अपराध नियन्त्रण हुँदैन सर त्यसको गिरोलाई नै हामीले निमिट्यान्न पार्न सक्नुपर्छ ठिक छ वाट डु यु वान्ट आई वान्ट योर फुल सपोर्ट सर गो अहेड थ्याङ्क यू सर तिमीहरू जस्तो भाइरसले गर्दाखेरि यो पुलिस फोर्स बदनाम भएको छ आई डोन्ट वान्ट टु सी योर फेस यु आर सस्पेन्डेड सर तपाईँ यो के भन्दै हुनुहुन्छ म ठिक भन्दैछु सर कमसेकम त्यो अफिसरले आफ्नो ज्यानको बाजी लाएर काम गर्न सक्छ तपाईँलाई थाहा छ त्यो इन्सपेक्टर एकपटक सस्पेन्डमा परिसकेको थियो त्यति मात्र होइन उसलाई विभागीय कारवाही धेरै पटक भएको छ मलाई सबै थाहा छ सर आई क्यान ह्यान्डल हिम यो मिसनमा इन्सपेक्टर बम नै ठिक छ सर देन ओके बट इट्स योर रेस्पोन्सिबिलिटी डिपार्टमेन्टको बदनाम नहोस् र पब्लिकले दुःख नपाऊ थ्याङ्क यू सर लो सक्यो रक्सी धन्यवाद सर मम कम टु माई अफिस भोलि ठिक 10 बजे ओके हस् सर काम गरेछ हजुर साउने के भयो के चाहियो एक प्याक थपाउन कति धोक्न सक्या हो पायो है अब त सक्यो रक्सी
सर, जय नेपाल। जय नेपाल। तिमलाई एउटा असाइनमेन्ट दिउँ भनेर। तर सर, म अलिक फरक ढङ्गले काम गर्छु। तँ मलाई थाहा छ, मलाई विश्वास छ तिमीले आफ्नो कर्तव्य कुशलतापूर्वक निर्वाह गर्नेछौ। यु आर एपोइन्टेड फ्रम टुडे। यु लिउ। थ्याङ्क यू सर। गो अहेड। बाई बाई। नानु, अङ्कल हजुरलाई लिन आएको, घर जानुपर्छ। हस् हस् भन्नुहोस्। लौ लाली पखाऊ अनि घर जानुपर्छ। हस् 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 हस्। नानी अगाडि बस्ने। भालु नानीलाई मलाई मालुम छ, यो काम तिमी नै गर्न सक्छ भाया। म व्यापारी मान्छे छु, पुलिसको लफडा चाहँदैन। अगर पुलिसको बता दिया तो ओ लोग मेरे बेटी को मारने की धम्की दे रहा है। मेरी बेटी को बचा लो, मैं उन लोगों को 50 लाख देने के बजाय तुमको 50 लाख दे दूंगा। लेकिन मुझे मेरी बेटी सलामत चाहिए। ये काम तुम ही कर सकते हो मैडी। पुलिस का लफड़ा नहीं चाहिए, नहीं तो मेरा धंधा चौपट हो जाएगा। हम है ना, टेंशन न लेने का। अनि कौन सा नंबर बड़ा फोन आउँछ? ओ लोग अलग अलग लैंडलाइन नंबर से फोन करते हैं। ओके, कोई बात नहीं, मैं नेकी माइजन से बात करूँगा। और ये कुरा तपाई पनि किसी को न बताउनुस। हाँ मेडी, हाँ हाँ। وعلیکم السلام۔ کیسے ہو میڈی؟ آپ کی دعا سے ابھی تک زندہ چھو بھائی جان۔ کون ہے وہ لڑکا؟ اے میرا دوست ہے، گاؤں سے آئے میرے ساتھ کام کرنے کے لیے۔ اس کو تھوڑا کاٹمنڈو کو درشن کرا رہا تھا بھائی جان، اسی لیے گھومتے گھومتے دو چار دن ڈھیل ہو گیا۔ भाईजान एक छोटा सा काम है। क्या है बोल। वो मेरा पहचान वाला एक मारवाड़ी है, उसकी बेटी कल किडनैप हो गई और वो लोग 40 बेटी दे रहा है भाईजान। किडनैपिंग? कुछ इन्फॉर्मेशन है? नहीं भाईजान, वो लोग अलग अलग नंबर से फोन कर रहा है, कहले ये नंबर से कहले वो नंबर से। कौन कर सकता है काम? फिरोज, भाईजान फिरोज माइकल की बात कर रहा है। जब जेल से बाहर आया है बहुत किडनैपिंग हो रहा है। एक मिनट भाईजान। हाँ अग्रवाल साहब। ओके ओके भाईजान, लड़की का पता चल गया। बाबा तयार भएन? बाबा
लाइटर दिन त लाइटर दिनु भने साला त्यो मडे छप्प खोका बोकेर कतिखेर आइपुग्छ साला त्यो माडेको काम पछि अर्को दरो काम हान्नुपर्छ त्यो छ नि त्यो फिल्म इन्डस्ट्रीमा खुब पैसा छापिरहेछ यो जहाज त्यसले अङ्कल मलाई घर पुर्याइदिनु के झ्याझार गरेको अङ्कल मलाई घर पुर्याइदिनु म तेरो अङ्कल कहिलेदेखि भयो साइनो लाउँछु लैजा यो खतरालाई अहिले म ठोकिदिन्छु यसलाई बस यो खुद्रा होइन यो त छप्प खोका हो खोका फेरि आज जोइनले पनि ट्रिप हान्ड रहेछ यो खुद्रा झ्याझार गरेर छ भले बच्चीलाई सम्हाल सलाम वालेकुम भाइजान वालेकुम अस्सलाम आप अचानक यहाँ भाइजान बोलिए मैं आपके लिए क्या कर सकता हूँ तूने वो अग्रवाल की बेटी को किडनैप किया है ना उसको छोड़ दे तो बात यह है कोई बात नहीं पैसा तो लाया होगा आपने साला तू मुझसे पैसे की बात कर रहे हो ज्यादा नाटक मत कर चुपचाप बच्चे को छोड़ दे भाईजान ए माइकल आपके लिए जान देता था बदले में उसे मिला क्या घंटा 6 साल जेल की सजा जेल से छिड़वाने की बात तो दूर आप मुझसे मिलने जेल में एक बार भी नहीं आया तब उसी टाइम मैंने सोच लिया जो करना पड़ता है या खुद अपने दम पर करना पड़ता है कोई यहाँ किसी के लिए कुछ नहीं करता है तब जाके मैंने अपना एक गैंग खड़ा किया इस गैंग का सरदार भी मैं हूँ और बादशाह भी मैं पैसा लाया हो तो बच्ची मिलेगी वरना गोली मिलेगी साला चुतिया भाईजान से बदतमीजी बात करता ये साला सबको खत्म कर दो ठोक साले को ब
बोल, हिना में क्या चाहिए मैं दे दूंगा। थैंक यू अंकल। आज तिमीलाई कस्तो राम्रो देखेको है। कस्तो लाग्यो मेरो लागि? यस डार्लिङ, तिम्रो लागि। थैंक यू। लगाइदेऊ। कस्तो राम्रो सुहाएको है। थैंक यू। के हो बुढा, आज त छप्पै छापे जस्तो छ नि। साला पैसाको जातै यस्तो। मन्दिरमा चढाए भेटी, गुन्डालाई चढाए पेटी, कलेजमा दिए फिस, तरुणलाई दिए फिस। यो 10 पेटी मेरो दिमागको कमाई, अनि यो 5 पेटी नकिम भाइजनले दिएको कमिसन। सानाको भाग यस तिम्रो लागि यो। यति मात्रै? लालीलाई पनि त दिनु पऱ्यो नि, अनि मेरो भाग, अनि अलिअलि तिरो तारो। असाध्यै लाले खोइ त। तिमीलाई थाहा छैन, खासमा यो सब काम लालेले गर्दा भएको नि। उसको कामबाट नकिम भाइजन खुसी भएर उसलाई घरमै राख्नुभएको छ। मलाई पनि भन्नुभएको थियो, तर खै हात देऊ त। यस, आज म तिमीलाई इन्जोय गर्न बाहिर लाँदैछु। थ्याङ्क यू सो मच। Whiskey Kochuski, dating or setting, Whiskey Kochuski.
Chapa huncha evening, life ka huncha meaning. Whiskey ko chuskey le every night happening. Whiskey in the glass, dude, add some coke. It's a whiskey time, so no roku talk. Hey, na hera timi mala muski. Hey, I need one black whiskey. Hey, na hera timi mala muski. Hey, I need one black whiskey. Lock car, aundechu ma bar car with a bar girl as a whiskey ko top car. Beautiful eyes sang a car they dance a top car. Whiskey ko bahana ma fasaule chop car. Cheers guys, whiskey never lies. Cheers guys, whiskey never lies. Whiskey milau aja hamro yo prema ma mati dai jau hami running sansar ma. Whiskey milau aja hamro yo prema ma mati dai jau hami running sansar ma. Timi mala muski. Hey, I need one black whiskey. Hey, na hera timi mala muski. Hey, I need one black whiskey. Anyhow, whiskey cow. Holy the holy the disco chow. Dance the floor ma sex se daroni. Mana bana hunsa ni kaso daroni. Dance the floor ma sex se daroni. Mana bana hunsa ni kaso daroni. Chaba chipi dai dance all your rap. Lord ko demand huncha whiskey ko mat. Suru ko peg mato kamso yo hat. Body ko na disbalance kasto yo mar. Whiskey milau aja hamro yo prema ma mati dai jau hami running sansar ma. Whiskey milau aja hamro yo prema ma mati dai jau hami running sansar ma. Hey, na hera timi mala muski. Hey, I need one black whiskey. Hey, na hera timi mala muski. Hey, हौ ठाकुरजी के साह्रो ढिलो गरेको अलि छिटो आउनुहोस् न मेरो अर्को मिटिङमा पनि जानु छ ल ल छिटो गर्नुहोस् वेलकम बाय सेवारो मेलिना जी नमस्ते म तपाईको पूजा गर्ने पुजारी हुँ आज दर्शन पाए यो जीवन सफल भयो मेरो भन्नुस् तपाईको लागि म के सेवा गरौँ यो फिल्म लाइनमा कसैलाई उडाउनु पर्छ कि गुडाउनु पर्छ भन्नुस् तपाईको लागि यो ज्यान हाजिर छ No, thank you. त्यसो भए अटोग्राफ दिनुस् न त Sure. ओ ठाकुरजी कहाँ हो तपाईँ ल म आउँदैछु भक्तिदेखि फाइभस्टारसम्म मैले माछा सप्लाई गर्छु तैँले त्यो नयाँ होटलमा टेन्डर हाली छैन हजुर दाई खुदाले ना दाइचा गरिसक्छ मर्छ जब
मलाई त्यो भटमारा अहिले चाहिन्छ, अहिले कहाँ दाइछ चुक्याउ टेन्सन जिउँबाट कक्कु जुन आयो नु मिलन अनि यो राजन कसै कहिले सुध्रिने यहाँले कहाँ जालस मचाउने मेरो दाइदिया ए बदिले थाल लाल तीन
ललाले होसियारसँग यो सामान ठाकुरकोमा छोडेर आउनु, अनि हिसाब किताब अलिकति बाँकी छ त्यो सब लिएर आउनु, चार आना पनि नछोड्नु, चार आना बुझिस होइन? ल गयल देखिस पूर्वेली भनेको पूर्वेली हो केटा, लाले हेर्दा हेर्दा हिरो भइसक्यो। तिम्रो चाहिँ मेरो दारी जुङ्गा हेरेर बसिराख, जाओ तिम्रो पनि काम गर। हेलो माल चाहिँ कडा छ, राख राख अलि मिलाएर राख, खै पैसाले एक्सन पक पक हाल। के गर्ने धन्दै यस्तो छ, यहाँ बाबुको त विश्वास हुँदैन। के बोलाले? पुलिस पुलिसले के गरिसक्यो के भयो भन्दै बस, म त अब यहाँ बस्दिनँ, गाउँ जान्छु। फेरि सुरु भयो अर्को नाटक, त गएँ म, ढिलो भयो मलाई। ल ल हुन्छ। हेर्नु माने सर र भनेको एउटै रहेछ, बाँच्नु गाह्रो, म त यहाँ बस्दिनँ जान्छु गाउँ। के भन्छ? किशोर लुङ्गा थाल, त्यतको मुखमा बन्दुक छ, कथाले बोल्छ थाल? थाहा छ मलाई, सिकाउँछस्? सला जान्ने भएर सिकाउँछ। कहाँ बस्छ किशोर लुङ्गा? सुनिनुहोस्, कहाँ बस्छ किशोर लुङ्गा? Yeah!
खाली बोतल र कबाडी लुङ्गा भनिने किशोर सम्बहम्पे प्रहरीसँगको भिडन्तमा मारिएका छन् र उनी प्रहरी र प्रशासनको विरोध पक्रिन सक्ने अवस्था हुँदाहुँदै इन्स्पेक्टर बमले किशोर लुङ्गालाई इन्काउन्टर गर्यो। मैले तपाईँको विश्वासमा इन्स्पेक्टर बमलाई नियुक्ति दिएँ। सबतिर विरोध भइरहेछ सर। इन्स्पेक्टर बमले जे गरेको छ ठिक गरेको छ। किशोर लुङ्गा प्रहरीको इन्काउन्टरमा मारिएको। राजनीतिक आडमा उसले धेरै अपराधहरू गरेको थियो सर। चन्दा आतङ्क, लुटपाट, हत्या, यस्ता व्यक्तिलाई इन्काउन्टर गरे केही फरक पर्दैन सर। अपराधीलाई कानुनको दायरामा ल्याउने कि इन्काउन्टर गर्ने? अब गृहमा मैले के भनेर जवाफ दिउँ? तपाईँ आफ्नो पावरको दुरुपयोग गरिरहनु भएको छ। हिजो ऊ गुन्डा थियो होला, तर आज ऊ सामान्य नागरिकको हैसियतले जीवनयापन गरिरहेको थियो। सर, हजुरको बुझाइमा ठिक छ, तर हामीलाई आएको इन्फर्मेसन अनुसार उसले राजनीतिक आडमा आफ्नो गिरोह अझ सक्रिय रूपमा सञ्चालन गरिरहेको थियो। तपाईँको इन्फर्मेसन आफ्नो ठाउँमा ठिक होला, तर सामान्य नागरिकलाई दिन दहाडै हत्या गर्नु मानव अधिकार उल्लङ्घन हो। मानव अधिकार सोझा साझा जनतालाई बाँच्न कठिन भइरहेको छ। उद्योगी व्यवसायीलाई धम्काएर पैसा असुल्न छुट छ, तर जनताको स्वतन्त्रपूर्व बाँच्ने अधिकार कहाँ छ? तपाईँको भाषण सुन्न बोलाएको होइन, तपाईँलाई ट्रान्सफर गर्न सक्छु, चाहे भने मैले सस्पेन्ड गर्न सक्छु। सर, ट्रान्सफर म ट्रान्सफर हुन सक्छु, तर नेपाल प्रहरी कहिल्यै ट्रान्सफर हुँदैन। शान्ति सुरक्षा, अपराध नियन्त्रण, अपराधीलाई कारवाही गर्न र आफ्नो कर्तव्य निर्वाह गर्न कहिले पछि हट्ने छैन। मन्त्रीजी परिवर्तन हुन सक्नुहुन्छ, सत्ता परिवर्तन हुनसक्छ, तर नेपाल प्रहरी हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। सत्य सेवा सुरक्षणम यो नेपाल प्रहरीको मूल मन्त्र हो। प्रत्येक कर्तव्यनिष्ठ प्रहरीले यो सधैँ सम्झनेछ। I understood, but no controversy. Thank you, sir. Jai Nepal. तपाईँहरूले दिन दहाडै एक निर्दोष व्यक्तिको गोली हानी हत्या गर्नुभयो, किन? हेर्नुहोस्, ऊ निहत्य होइन, हतियार लिएको डन हो, जो प्रहरीको सूचीमा पहिलेदेखि नै थियो। त्यसो भए तपाईँले लुङ्गाको इन्काउन्टर गर्नुभयो, अनि को को छन् तपाईँको अरू लिस्टमा? उसले प्रहरीमाथि गोली चलाउँदा प्रहरीले आत्मरक्षा गर्दाखेरि गोली चल्दा उसको मृत्यु भएको। यसलाई तपाईँहरूले इन्काउन्टर सम्झिनुहोस् या आत्मरक्षा? हामी भनेको जनताको रक्षक, समाजको रक्षक हो। तत्कालै पक्रेर उसलाई कारवाही हुन सक्थ्यो होला नि, यसरी दिनदहाडै हत्या गर्नु पनि आवश्यक के? गोली चलायो उसले चाहिँ प्रहरीमाथि, मैले तपाईँहरूलाई भनिसकेँ, प्रहरीमाथि गोली चलाउँदा आत्मरक्षाको लागि गोली चल्दा उसको मृत्यु भएको। होइन, म घर जान्छु। कति डराएको त, खाली घर जान्छु भन्छ यार। किशोर लुङ्गा मारिए पनि अरू छन् नि हामीसँग, र हाम्रो कुरा बाँकी नै छ नि। कसले समाज छ हामीलाई? यत्रो जान्छु जान्छु भनेर मान्छेलाई जान दिए भइहाल्यो नि, काम साम केही छैन, किन रोक्नु पर्यो? डरपोक। ल जान्छु म, ढिलो भइसक्यो मलाई। बाई बाई बाई। मलाई हेर्ला अहिले, हिजो तँसँगै भलिबल खेल्ने माने आज म्यारी भएको छ। हिजो मसँग के थियो र? थियो कि? म पनि त तँ जस्तै त थिएँ नि, तर यो सहरमा जिउन त्यति सजिलो थिएन। बिस्तारै बिस्तारै
यो सहरलाई मैले चिने अनि यो सहरले पनि मलाई चिनायो। त्यसैले त आज म यो ठाउँमा छु। ठिक छ, तँ जान्छस् भने जा, तर यो म्याडी आफ्नो मिसन पुरा नगरी यहाँबाट हल्लिने छैन। मिसन हो तर के अलिअलि टेन्सन त भइहाल्छ नि। लायो खा, फ्रेस हुन्छस्। हो ल, यो सब कुरा छोड्दे तँलाई आज म टेन्सन मुक्त बनाउँछु। हो यस्तो ठाउँमा लान्छु कि तेरो सब टेन्सन गायब। कहाँ लान्छस्? पङ पङ। मेरो दाजु काठमाडौँको नम्बर वान डन, सबै कुरा भन्नुहोस् म मान्छु, तर यो पङ पङ चाहिँ हुँदैन। पहिलो घरको नाम सुनेछ कहिले? छैन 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 छैन। काठमाडौँको एक मात्र पङ पङ गर्ने ठाउँ, हाकाको मेन कारोबार हुने घर, पहेँलो घर, त्यहाँ छानी छानी पाइन्छ। लाले जा, हेलमेट लिएर आइज। तँलाई यो हेलमेट बनायो त? अनि कुन त? हेज कन्डम भने जान्न म जान्छ जान लिएर आइज। जयरामजी के? जयरामजी के त के चाहियो? साउजी कन्डम छ? छ। कति हो? 50 रुपैयाँ पैसा। हेर न कस्तो घुरेर हेरेको। त्यही त भन्नु चाहिँ मलाई पनि त्यही दिनु न। ल जाएछ। कति हो? 50 रुपियाँ। हाल्छ नि बब्बा हालिदिनु पर्छ हो। के गर्छ यो? आइज। हाम्रो चाहिँ यता हो यो चौध यता। खोइ त मलाई हेलमेट कि सबै एक्लै सकाउने विचार गरिस्? कहाँ सकाउनु नि अब। खैले ले न। ल ल मोज गर केटा। साला इङ्ग्लिस इङ्ग्लिस कति इङ्ग्लिस बोल्न सकेको साला। यसको इङ्ग्लिसले मेरो सब ट्रिप बित्रिसक्यो। यसलाई तसँग तेरो इङ्ग्लिस पनि जान्छ। ए अफिसर, आई नो द ल। कस्टडीमा राखेको कसैलाई पनि टर्चर दिनु पाइँदैन। दिस इज अगेन्स्ट द ल।
नमस्ते कान्वित महाशय, मलाई माफ गर्नुहोस्, मैले गल्ती गरे। कानुनको बाउ हो म, अनि त अनि त एक अपराधी। साला कानुन सिकाउँछ, एक त यसको इङ्ग्लिस, अर्को Hey, officer, just wait. My lawyer is coming. Then I'll show you who I am in court. Sala, badi bolcha sajay gada, thok dinchu talai ma. Sal, ekjana ma'am hajurlai bhetna aunu bhayo ta. Bachis, bachis. Bhanke aunu bhayo taile. Adha ghanta dekhi tulilaunu bhayo ta. Dau chalta, dau, dau, dau. नमस्ते सर। आ, के भयो? सर, म्याडी यहाँ छ भनेर सुनेको थिएँ, त्यही भएर आएको छ। को हो तिमी उसको? सर, म उसको गर्लफ्रेन्ड हो सर। हामी एकदम माया गर्छौँ एकअर्कालाई, चाँडै बिहे पनि गर्दैछौँ सर। सर, म्याडी त्यस्तो खालको मान्छे होइन सर। ऊ त खालि लालेसँग साथी मात्रै गइदिएको थियो। लाले? को लाले? सर, लाले म्याडीको साथी, भोजपुरबाट एक महिना जस्तो भयो आएको, हामी सँगै बस्छ। सर, लालेलाई घुमाइदिन मात्रै म्याडी त्यहाँ थियो। ए, बुझेँ मैले। अहिले इन्भेस्टिगेसन हुँदैछ र म्याडीमाथि अरू धेरै कुराहरू हुनसक्ने शङ्का पनि छ, त्यसैले छाड्न मिल्दैन। तर तिमी एकछिन भेट्न सक्छौ। सर, छाडिदिनुहोस् न सर, प्लिज। सुनेनौ मैले के भने? जाऊ, अहिले के पनि हुँदैन। टेन्सन नमान सान, म दुई चार दिनमा निस्किहाल्छु, मलाई केही हुँदैन। सक्यो तिमीहरूको माया प्रेम, टाइम अफ। ए, खोल। ए, उठ। शर्मा त होइन, त बस, त उठ। नाम के अरे तेरो? लालबहादुर, लाले भन्छ। घर कहाँ हुन् तेरो? मेरो भोजपुर। भोजपुर? तेरो पनि भोजपुर, मेरो पनि भोजपुर। बढी बोल्छ। अनि यहाँ कसरी नि, हेर्दा त सोझो देखिन्छस्। साथी हो, घर उतै हो, यहाँ सँगै बस्छौँ। अनि तेरो गाउँमा घर परिवार खेतीपाती त होला नि? छ। सुन, यो सहर एक दलदल हो, जहाँ भासिएपछि निस्किन गाह्रो हुन्छ। गाउँमा आफ्नो परिवारसँग खेती किसानी गरेर दुई छाक खाँदा जुन आनन्द आउँछ नि, त्यो लाखौँ कमाएर पनि त्यो आनन्द किन्न पाइँदैन। त्यसैले गाउँ जा, एकचोटिलाई तँलाई छोड्दैछु, बुझिस्? हस्। यदि नेक्स्ट टाइम तँलाई यो सहरमा यो हालतमा देखेँ भने जिन्दगीभरि एक खोरमा कुहिदिन्छु तँलाई म, बुझिस्? हस् हस्। बाहिर जा। सर, म नि त होइन, चुप लागेर बस्ने तेरो नि पालाउँछ। हजुर, बत्ती लाग्छ।
घरमा किङको नामले चिनिन्छ। नेपाल प्रहरीले पहिलो घर नामको छापामारी हाका लगायत दर्जन भन्दा बढी युवा युवतीलाई नियन्त्रणमा लिएको हो। माडी खोइ किन नबोलेको? माडी खोइ माडीलाई त्यसलाई छाडेन हो? तँलाई चाहिँ तँलाई यति पनि लाज लाग्दैन है? माडीको भरमा यहाँसम्म आइस्, हाम्रै घरमा बस्छस्। पहिला म्याडी कहीँ जाँदैन थियो, अहिले तेरो कामले घरि ठमेल घरि कहाँ अनेकन ठाउँमा, तेरो कारणले म्याडी भित्र छ आज। उसको अनुसन्धान भइरहेछ, त्यही भएर धेरै टेन्सन नलिनु। एउटा असाई केटी बाटोमा फुल बेच्दै हिँड्ने यो सानालाई आफ्नो शिरको फुल झैँ सजाएर राखेको थियो म्याडीले। आज तेरो कारणले त्यो भित्र छ र त्यो आज भित्र हुँदा म यहाँ चुरोट तानेर बसिरहेको छु। टेन्सन हुँदैन मलाई? के भयो? तँलाई के लाग्छ, हामी बार डान्सरहरूको मन हुँदैन? हाम्रो मन चाहिँ के साला ढुङ्गा र इट्टाले बनेको हुन्छ? हाम्रो नै मन हुन्छ, मन दुख्छ तर हामी देखाउँदैनौँ। मान्छेलाई चोट पर्छ नि, त्यो पीडा हरेक पल हरेक दिन भोग्दै जिउँदैछु म। बाँच्ने रहर हुँदा हुँदै बाँच्ने रहर।
पहिलाले टेन्सन नमान, मैले त्यो मन्त्रीसँग कुरा गरिसकेको छु। ओ डुनी सु ओ ओ सुमन्त्री
खड्का मन्त्री खड्का मन्त्री जोसँग मैले कुरा गरिसकेको छु म्याडी दुई चार दिनमै छुट्छ हुन्छ बस अनि तिमीहरू के भएको भन्छ कस्तो कस्तोसम्म जान्छ अन्त के त भेट्दैनस् तिमीहरूले दाइचा अस्तिदेखि एउटा कुरा गरौँ भनेको एउटा किन दुइटै भन्न नकिमलाई उडाइदिनुहोस् के भन्छ यो तेरो दिमाग त ठिक छ सिधा सिधा भन के भन्नु खोज्दैछस् दाइचा हेर्नु त तपाईँ अहिले पाटनको राजा किशोर लुङ्गा मारियो हाका जेलभित्र छ त्यो अब निस्किँदैन बाहिर त नकिम र तपाईँ हो नि भोलि नकिमले यही सोच्छ भने नकिमलाई पनि तपाईँ उडाइदिनुहोस् त्यसपछि सिङ्गल यो सहरको राजा तपाईँ मौका यही है दाइचा राजा हुने सपना पुरुष बात मारा सुच्चा हेलो लाली सुन सुताइचा भात मारा डाली ठिक भनिस् अब काठमाडौँको एक्लो राजा म हुन्छु मलाई त्यो भात मारा नकिमको हरेक इन्फर्मेसन चाहिन्छ हस् दाइचा तँलाई के गर्नुपर्छ मैले गर्छु भइहाल्छ नि दाइचा बुझिस् ल राम्रोसँग सुट गुड नाइट गुड नाइट दाइचा गुड नाइट ल गुड नाइट ल ल भाइजान गुस्साको टाइम सोच्नेको टाइम है क्या बताए तू साफ साफ बोल भाइजान हमारा हतियार तो पाटन एरिया में लुट गए वो एरिया तो राजन कसै का है ना राजन कसाई सिवा आपके साथ पंगा लेने वाला और कौन हो सकता है ये बात तो सही है भाईजान पंगा लेने वाला राजन कसाई के अलावा कोई नहीं है मुझे लग रहा था कुछ तो कुछ गड़बड़ है सुन दाऊद मुझे राजन कसाई चाहिए जी भाईजान और तू भी सुन लाले मुझे राजन कसाई का एक एक इंफॉर्मेशन चाहिए लाले
सबैले गर्नुपर्ने भाटमारा हाम्रो एरियामा यत्रो ठुलो बिल्डिङ बनिसक्यो खै त हामीलाई कमिसन घन्टा खान्छ तिमीहरूलाई भाटमारा सोचिसकेँ मैले पनि अब के गर्नुपर्छ भनेर नै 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 भाइजान आज से अच्छा मौका कभी भी नहीं मिलेगा राजन कसै खुद घर से बाहर पहले बार निकल रहे हैं माथि हजुर हजुर सन्जु तिमी थले छौ काका तिमी थले छौ स्थान बस स्थान बस मैले हजुरलाई फोन गर्न लागेको थिएँ हजुर नै आइपुग्नु भएको छ मैले हजुरको लागि केही न केही छुट्याएको छु नाटक गर्छ क्वाट्रा मलाई अझै आज बेलुकासम्ममा पुरा पैसा चाहिन्छ एकछिन हो राजन कि तर माथि मिटिङ भइरहेछ मलाई खतम गर्नु भएको मलाई खतम गर्ने ज्यादा मत हस् राजन दुश्मनी तुरै सुरु कि थाहा छ बाट मारा मलाई सब थाहा छ तैँले मलाई सिकाउँछस् तेरो बहु भाट मारा
की मत आइए साला। जाने भयो सर।
यो लिनुहोस्। थ्याङ्क यू सर। यो मिसनमा तपाईँलाई हाम्रै अपराध महाशाखाको इन्सपेक्टर सपना र विशालले साथ दिनेछ। हुन्छ सर। जय नेपाल सर। सक्सेस सर। लाले त कहिले पुलिस भइस? तँलाई म यही भन्नु आएको, घरिघरि म आफै पनि झुक्किन्छु। सब पुलिस तँलाई फ्लेम जस्तो लाग्यो, म यसलाई सम्झेर छु। म्याडी डन बन्न खोज्ने, डन बन्नको लागि दिमाग र आँट दुवै चाहिन्छ। तँ जस्तो चोर दिमाग ल्याउँदैन। मलाई फसाइस् तैँले। अब दुई चार दिन यहीँ बस्दै गर। थ्याङ्क यू फर यर कोअपरेसन सर। देश र जनताको सुरक्षाको लागि म सधैँ तयार छु। मिस्टर हाकर, यु डोन्ट वान सी एनी प्रब्लम इन यर फकिङ बिजनेस, होइन त? बट आई डोन्ट वान सी एनी प्रब्लम इन माइनेस। ठिक छ, उहाँलाई लिएर जानुहोस् नयाँ ठाउँमा। हाथ अहिले पनि म नेपाल प्रहरीमै काम गर्छु। म्यारीले यहाँ भएको केही अपराधी किरोहरूसँग मिलेर काम गर्दो रहेछ, त्यो हामीले थाहा पायौँ। र उसको सङ्गतमा काम गरेर यहाँ भएको, काठमाडौँमा भएको विशेष गरेर चारवटा अपराधी किरोहरू छन्, त्यसले समाप्त पार्ने हाम्रो मिसन हो। तिमीलाई सबै कुरा थाहा छ। समय परिस्थिति अनुसार मैले भेष बदल्नै पर्छ, कामै यस्तै हो। चिन्ता नगर, माइडी दुई चार दिनमा छुट्छ। अनि अर्को कुरा, तिम्रो कोही छैन भनेको होइन, आजदेखि दाइ सम्झ। अहिले जाऊ। जय नेपाल सर। जय नेपाल। यो तपाईँको टिकट, पासपोर्ट र नयाँ मिसन। अल द बेस्ट।
थैंक यू सर। Thank you.